हेलो फ्रेन्ड, कस्तो हुनुहुन्छ यहाँहरू? आशा छ कि सन्चै हुनुहुन्छ सबैजना। स्वागत छ यहाँलाई मेरो च्यानल कान्छा किचनमा। सो साथीहरू, आज मैले आजको भिडियोको कुरा गर्नुपर्दाखेरि चाहिँ आज मैले पोर्क रिब्स लिएको छु, यानि करङको मासु है। यहाँलाई देखाउनेछु म। यो करङको मासु मैले लिएको छु। आज यो करङ देख्नुहुन्छ, यो करङ हो है। करङ हामीसँग लगभग 500-600 ग्राम जति छ। सो यो माथिको छाला है निकालेर यो चाहिँ करङ मात्रै हो। आज यसको म बनाउने छु bbq यानी बारबेक्यू। सो स्टार्ट गरौँ है त। सो साथीहरू, तेल यहाँनिर मैले हालिसकेको छु। यो हाम्रो लसुनको चप गरेको टुक्राहरू हो। यसमा म माथिबाट थोरै प्याज हाल्दैछु है। कहिले सम्झिस? कोठा यो चाहिँ हाम्रो सोया सस है त। माथिबाट लगाइदिउँ मैले। सो साथीहरू, हाम्रो पोर्क रिब चाहिँ बोइल भइसकेको छ। अब म यसलाई निकाल्दैछु है त। यो मैले मजाले क्लिन गरिसकेको छु है। पानीले एकदम मजाले धोएको छु, क्लियर बनाएको छु। सो साथीहरू, मैले यहाँनिर यो जाली राखिसकेको छु है। अब म यसमा हामीले अघि बोइल गरेको हाम्रो जुन पोर्क रिब छ त्यसलाई हाल्न गइरहेको छु है। एकदम चुलोको कोइलामा
हाम्रो पोर्क रिब्स तयार भइसकेको छ है। अब यसलाई म सानो सानो पिसेस बनाउँछु अनि टेस्ट गर्छु है त कस्तो हुन्छ। कस्तो दामी बासना है। यहाँ सर्क हाम्रो साथीहरु हेर्नुस् त कस्तो मजाले पाइसकेको छ। हेर्नुस् त कस्तो दामी भएको छ है। हेर्नुस् त ल यो करङको जुन हामी रिब्स भन्छ ट्राई गर्छ है त कस्तो रहेछ। यहाँसँग चाहिँ हामीसँग टमाटर धनियाँ लसुन हैन हरेक कुराहरु यहाँनिर नुन खुर्सानी सबै छ। सो यसको यो चटनी हो। दामी ट्राई गर्नु होला। भिडियोलाई लाइक च्यानललाई सब्स्क्राइब अनि सेयर गर्नु होला हेल्दी गर्नु होला। अब यो एउटा जो है त हेर्नुस् त कस्तो मजाले पाएको छु उसिनेको। दामी यार एकदमै राम्रो हुँदो रहेछ। सो थ्याङ्क्स। एकदमै राम्रो हुँदो रहेछ। ल साथीहरु यसरी खानु होला एकदमै राम्रो छ। दामी टेस्टी हुँदो रहेछ। यहाँ अलिकति हामीसँग गिलासमा थोरै लोकल पनि छ र एकजना भाइ छ है आज हामीसँग मेरो साल हो। यता मेरो वाइफ पनि छ दार्दैछ। सुँगुर मासु पोलेर खाएन कहिले भएको हुँदैन। पकाउनु भएको हुन्छ। पकाउनु भएको हुन्छ। पकाउँदा मलाई त भएको हुन्छ। अस्ति 1 किलो सुँगुर पोलेर खाएर गएर पनि ल है साथी हामीले त सक्नु आँट्यौँ। 3 जना छौँ। यहाँ भाइ छ एकजना है। अब मलाई त यहाँ रहने मात्रै देखिन्छ। दामी टेस्ट लाग्यो। यहाँहरूले पनि खानु होला एकदमै राम्रो हुँदो रहेछ। हुन त मासु अब जसरी खाँदा पनि जसरी पकाएर खाँदा पनि मिठै हुन्छ हैन। तर पनि अलिकति यो डिफ्रेन्ट तरिकाले खाइदिउँ भन्ने कुरा हैन। यसलाई चाहिँ अब त्यो यो चाइनिज आइटम जस्तो हो कि त्यसले गर्दाखेरि चाहिँ कस्तो भने यसलाई चाहिँ के भन्दो रहेछ भने पोर्क रिब्स bbq यानी बारबेक्यू भन्दो रहेछ है त। त्यसले बनाएर खानु खोजेको राम्रो लाग्यो एकदम राम्रो छ। त्यस्तो धेरै राम्रो र नराम्रो पनि हैन तर एकदम टेस्टी छ राम्रो छ।